हेलो नमस्ते अनि स्वागत छ तपाईलाई यो शोमा जसको नाम रहेको छ गफै त हो नि। म हुँ तपाईको होस्ट रिचा श्रेष्ठ र यो शो चाहिँ हामीले नयाँ लिएर आएका छौँ। यो शोमा चाहिँ हामीले गफ गर्नेछौँ। सो विदाउट एनी फर्दर डिले म आज स्वागत गर्न चाहन्छु हाम्रो फर्स्ट एपिसोडमा आउनुभएको फर्स्ट गेस्ट। She is really special to me. She is one of my closest friends and she is also my sad sister. अनि उहाँ चाहिँ मिस एससी पोखरा 2018 को विनर हुनुहुन्छ along with subtitles मिस पर्सनालिटी, मिस क्याटवक र उहाँ विभिन्न फ्यासन र्याम्प वकमा पनि मोडल रहनु भएको छ। So let me welcome to you very talented and a perfect combo of beauty and brain, Miss Shreya Adhikari. स्वागत छ श्रेया। Thank you so much for your kind words, Richa. You're welcome. So, तपाईलाई कस्तो लागिरहेछ हाम्रो फर्स्ट एपिसोडमा तपाई एज अ फर्स्ट गेस्ट आउनु भएको छ? How do you feel? I'm very excited, My very own sad sister, which we used to share our platform side by side, is taking my interview. I'm very proud for you because seeing such a huge change in progressive change is just inspiration for me, inspiration for teenagers and youth out there. Hopefully, I will also follow your footsteps in the future. Hope for your very, very, very successful and bright future ahead. Thank you so much, Shreya. मैले तपाईको बारेमा धेरै राम्रो कुरा भनेर त्यस्तो भन्नुभएको हैन नि मलाई? No, it's totally true. Thank you so much. We all are also extremely proud of you at the सानो उमेरमा. You were just 18. Just 18 हुनुहुन्छ, त्यही पनि यति धेरै कुरा अचिभ गरिसक्नु भएको छ। आफ्नो एउटा छुट्टै नाम बनाउनु भएको छ। आफ्नो पेरेन्ट्स, आफ्नो जुन सपोर्टर्सको सपोर्टले गर्दा उहाँले अहिले हामी सामु आफ्नो इन्टरभ्यु दिँदै हुनुहुन्छ। आफ्नो जुन भ्युज छ, ओपिनियन्स छ, त्यो राखेर स्ट्रङ इनफ भएर वर्ल्डको अगाडि उभिन सक्नु भएको छ। सो इट्स रियली ग्रेट एन्ड आई वुड लाइक टु कङ्ग्रेचुलेट यु फर द्याट। Thank you again. सो अहिले हामीलाई थाहा नै छ कि लकडाउनको पिरियड थियो, अहिले छ। सो तपाईले जो 3 महिनाको अवधिमा के गरेर युटिलाइज गर्नुभयो? It's like alternating days. कि एक दिन चाहिँ एकदम हाइपर एक्टिभ हुने डेज हुन्छ, एक दिन चाहिँ I'm the most laziest person in the world टाइपको फिलिङ नै आउँछ। प्रोडक्टिभ पनि भइरहेको छ अनि इट्स लाइक पहिला चाहिँ हामीले फ्यामिली टाइम स्पेन्ड गर्न पाएको थिएन, अहिले चाहिँ फ्यामिली टाइम पनि स्पेन्ड भइरहेको छ, क्वालिटी फ्यामिली टाइम। अनि इनिसियल डेजहरूमा चाहिँ यो डेज चाहिँ एकदम एडजस्ट गर्न एडप्ट गर्न चाहिँ एकदम गाह्रो भइसकेको थियो, तर अहिले चाहिँ यो सिचुएसनमा यो सिनारियोमा आउँदाखेरि चाहिँ त्यो सिचुएसनलाई नै हामीले कोप अप गरिसकेछ। वी हेभ अलरेडी एडप्टेड। हाम्रो शो चाहिँ फ्यासन एन्ड ग्ल्यामर रिलेटेड स्टफको बारेमा छ। सो तपाईले चाहिँ स्पेसिफिकली फ्यासन एन्ड ग्ल्यामर रिलेटेडको के काम गर्नुभयो लकडाउनमा? I don't think कि मैले त्यस्तो काम गरेछु। I have not contributed as such in the part of fashion and glamour industry. But I do have gained a platform through my hard work, through my sincerity, through my wise step and decision taken from the past. अनि त्यसले गर्दा चाहिँ ममा kind of way of thinking change भइसकेको छ, way of practicality जुन लाइफमा मैले बदलिरहेको छु। अनि त्यो कारणले नै मेरो यो जुन 3 months को लकडाउन थियो, I have just utilized it very properly हैन। अनि I can't just give a specific answer for this कि यो गरे त्यो गरे, तर it's been productive and it's been going well. So as a whole चाहिँ तपाई आफैको आफ्नो बेटर भर्सन बन्नको लागि एकदम कोसिस गरिराख्नु भएको छ। मैले देखेको पनि थियो श्रेया एकदम राम्रो डान्स गर्नुहुन्छ। उहाँले आफ्नो दिदीसँग युट्युबमा एउटा डान्स भिडियो पनि राख्नु भएको थियो। सो यु एन्ड योर सिस्टर लुक्ड भेरी एलिगेन्ट, आई मस्ट से। Thank you. You're welcome. So अहिले चाहिँ हाम्रो प्रोग्राममा अर्को फेज सुरु गर्छौँ। त्यसमा चाहिँ हामीले जुन फ्यासन एन्ड ग्ल्यामर रिलेटेड स्टफहरू छ, जल्दो बल्दो टपिकहरूमा a teenager like Shreya who has been the title holder of a particular Miss SC patient. So उहाँले चाहिँ as experienced girl उहाँले सबै कुरा आफै मेहनतले अचिभ गर्नुभएको छ र अहिले जुन जल्दो बल्दो टपिकहरूको बारेमा उहाँको के भ्युज छ आउनुस् थाहा।
सो फर्स्ट कुरा चाहिँ के छ भने हामीले सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ लाइक मिस एससी 2020 मिस एससी यस्तो एससी नै नभएपछि के को मिस एससी हुन्छ अब तिनीहरूको अस्तित्व रहँदैन र जब एससी क्यान्सर भयो मिस एससी गर्ल्स हु वान्टेड टु पार्टिसिपेट इन दोज पेजेन्ट दोज गर्ल्स बी लाइक भनेर विभिन्न ट्रोल आइरहेको छ देख्नुभएको छ तपाईँले बिएससी देखिन्छ हैन सो तपाईँको के भ्यू छ कि यो ट्रलहरूको बारेमा अब तपाईँले आफै आफ्नो मेहनतले गरेर आफ्नो नाम बनाउनु भएको हो र यसलाई चाहिँ यस्तो यस्तो क्रिटिसिजम डिस्ट्रक्टिभ क्रिटिसिजम आउँदा चाहिँ तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ इट्स भेरी डिस्टर्बिङ हैन फर्स्ट कुरा चाहिँ के भन्दाखेरि अब हामीले एउटा आफ्नो एचिभमेन्ट चाहिँ हार्डवर्क र आफ्नो स्टेप आफ्नो डिसिजन लिएर पाएको हुन्छ तर पछि गएर त्यही मान्छेहरूले चाहिँ हामीलाई त्यो क्रिटिसिजममा पुर्याउँदाखेरि चाहिँ इट्स भेरी डिस्टर्बिङ फर अस यङ्स्टर लाइक अस किनभने हामी अझै लर्निङ फेजमा छ हामी त्यो हुनसक्छ हामी त्यो नेसनल लेभलमा पुगे छैन हाम्रो सक्सेस त्यति पुगे छैन तर इट्स लाइक थोरै थोरै गरेर हामी अघि बढ्ने हो अनि त्यो थोरै थोरैको सक्सेसमा पनि मान्छेहरूले क्रिटिसिजम देखाउन थाल्यो भने हामी अघि बढ्न सक्दैनौँ जस्तो लाग्छ तर त्यो सिचुएसनलाई नि मान्छेको पर्सनालिटी हेरेर थाहा हुन्छ अब उसले कसरी लिन्छ भन्ने कुरामा नि हुन्छ अब मैले त त्यति साह्रो लिएको छैन त्यो कुराहरूलाई तर अरू व्यक्तिहरू हुनुहुन्छ होला जसले त्यो क्रिटिसिजमलाई नि ठुलो देखाएर अब आफूले के गर्न सक्नुहुन्छ होला तर त्यो अघि बढ्न सक्नुहुन्न होला त्यो क्रिटिसिजमले त्यही भएर त्यो अभियसली कम गर्नुपर्छ हामी पब्लिक भएर जस्तो चाहिँ मलाई लाग्छ सो तपाईँलाई लाग्छ कि तपाईँले चाहिँ आफ्नो लेभलबाट नि कोसिस गरिराख्नुपर्छ र आफूमै त्यो चेन्ज आउन सक्यो भने अभियसली इन्भाइरोमेन्टमा भएको मान्छेहरूले पनि चेन्ज पहिला आफूमा चेन्ज ल्याउनु पर्यो फ्यामिलीमा चेन्ज ल्याउनु पर्यो अनि पछि सोसाइटीमा आफै आफू चेन्ज आउँछ जस्तो चाहिँ मलाई लाग्छ एक्ज्याक्टली सो अर्को चाहिँ जुन देखिएको छ जुन मैले अर्को ट्रल देखेको थिएँ तपाईँलाई पनि आई थिङ्क सेयर गरेको थिएँ मैले यो बारे कि जुन बायो हालिन्छ लाइक अनुष्का श्रेष्ठ मिस नेपाल वर्ल्डले धरि बायो हाल्नु भएको छैन तर यतापट्टि चाहिँ मिस एससी भएकोले चाहिँ मिस क्याटवक मिस समथिङ भनेर हाल्नुभयो त्यो कुरामा नि एकदम धेरै ट्रल आएर एकदम धेरै सेयर गरिएको थियो सो यो तपाईँलाई के लाग्छ कि यो बायो हालेर मात्र नहालेर मात्र मानिसहरूको यो जुन मेन्टालिटी छ त्यसलाई चाहिँ तपाईँले कसरी कोप गर्नुहुन्छ हेर रिचा हाम्रो चाहिँ नेपालको सोसाइटीको थिङ्किङ के छ भने अचानक ठुलो लेभलको सक्सेस पायो भने मात्र सक्सेस हो तर सानो सानो सक्सेसलाई चाहिँ सक्सेस भनेर गनिएको छैन अनि मलाई चाहिँ के लाग्छ भने यो लोकल लेभल नेसनल लेभल भन्दैमा हाम्रो सक्सेस नहुने होइन इट इज अल्सो अ सक्सेस इन इट्स सेल्फ होइन अब मान्छेहरूले चाहिँ like I already told you कि it depends upon people how they take it and personality तिनीहरूको choice र idea र mind के सोच्नुहुन्छ त्यो totally different हुनसक्छ तर it kinds of neglect our view के अब कसरी लिन सकिन्छ भने चाहिँ यो acceptable हो किनभने तिनीहरूले त्यति दुःख गरेर आफूले कमाएको छ आफ्नो हार्डवर्कले त्यो आफ्नो प्यासनले कमाएको फिल्डलाई आफ्नो प्लेटफर्मलाई पछि उनीहरूले त्यो बायोमा राख्नु भन्दैमा इट्स नट एक्सेप्टेबल भन्नु मिल्दैन इट्स टोटली एक्सेप्टेबल अब म पनि एउटा मिसासी पोखरा हो तर मैले राख्दिनँ भन्दैमा मैले त्यो एक्सेप्टेबल हुँदैन भन्नु मिल्दैन इट्स टोटली एक्सेप्टेबल एन्ड वी सुड अल्सो ट्राई टु लर्न टु एक्सेप्ट इट हजुर पक्कै पनि सो तपाईँ एउटा विनर भइसक्नु भएको छ मान्छे होइन अब लाइक तपाईँ एट द एज अफ यु आइके 16 त्यो टाइटल पाउने बेला सो एट द एज अफ 16 अरू एससी दिने बच्चाहरू चाहिँ अब यो पढ्नुपर्छ त्यो पढ्नुपर्छ भनेर एकदम तछाड मछाड गरिराख्नु भएको छ तर तपाईँ चाहिँ अब त्यो पछाडि छँदैछ त्यो पढाइ छँदैछ तर त्यो बापत पनि अरू केही गर्छु भनेर आउनुभयो सो एज अ विनर तपाईँलाई के लाग्छ कि विनरको डेफिनेसन चाहिँ के हो प्राइज पाउनु मात्र हो कि नाम मात्र पाउनु हो कि एक्चुअली विनर भनेको चाहिँ के हो तपाईँको त्यसलाई मान्छेहरूले सोध्छ कि विनर भएर के प्राइज पायो त कतिको प्राइज पायो त्यो भनेर सोध्नुहुन्छ होइन तर आई थिङ्क इन माई पोइन्ट अफ भ्यू चाहिँ विनर भन्नाले एउटा प्लेटफर्म हामीले जुन आफ्नो हार्डवर्कहरूले प्लेटफर्म पाइरहेको छ हामीले जुन एचिभ गरिरहेको छ त्यो नै विनरको लागि एउटा सक्सेस हो र त्यो नै एउटा हाम्रो लागि प्राइज हो
I think. एक्ज्याक्टली सो जुन सोसाइटी छ जुन चाहिँ झन् जुन वस्तु भोगी भनिन्छ कि के पायो स्पेसिफिकली के स्किल पायो भन्दा पनि के पायो एज इन लाइक थिङ्स मेटेरियलिस्टिक हुँदै गएको छ जस्तो चाहिँ तपाईँलाई लाग्छ हजुर सो तपाईँ के साइन्स पढ्दै हुनुहुन्छ अहिले सो 12को एक्जाम चाहिँ अहिले रोकिरहेको छ सो वी आर भेरी स्याड बाई द वे अबाउट दिस सो तपाईँ अब फ्युचरको हजुरको एम के छ मेरो फ्युचर चाहिँ लाइक आई हेभ चुज साइन्सको फिल्ड होइन अनि साइन्सको फिल्डमा पनि मैले चाहिँ म्याथ्स लिएर पढिरहेको छु सो आइ एम फोकसिङ अन द्याट स्पेसिफिक फिल्ड कि म चाहिँ इन्जिनियर पढ्ने भनेर सोचिरहेको छु ओके लेट्स होप फर द बेस्ट तर तपाईँ चाहिँ अब इन्जिनियर बन्ने मान्छे लाइक हुन्छ नि हाम्रो सोसाइटीमा इमेज छ कि इन्जिनियरहरू चाहिँ एकदम पढन्ते हुन्छ लाइक वेयरिङ दिस बिग गगल्स लाइक चस्माहरू एकदम हाई पावर एकदम हाई पावर भएको लाइक नर्डी टाइप लुक्स हुन्छ भनेर तर तपाईँ चाहिँ एकदम ग्ल्यामरस देखिनुहुन्छ एकदम हजुरको स्माइल पनि एकदम किलर छ आई मस्ट से सो तपाईँले चाहिँ कसरी लाग्छ कि मिस एसीले चाहिँ तपाईँको फर्दर जुन गोल्स अचिभ गर्नको लागि बनाउनु भएको छ त्यसमा कसरी हेल्प गर्छ जस्तो लाग्छ मिस एसी पोखरा भयो भन्दैमा हामीले प्लेटफर्म त एउटा फिल्डमा पाएको छ तर त्यसले अरू मिडियालाई नि अरू फिल्डलाई नि हेल्प गर्छ पक्कै गर्छ बिकज मिस एसीमा भएर हामीले सिर्फ विनिङ भएको होइन नि त त्यहाँ जति पार्टिसिपेन्ट हुनुहुन्थ्यो उहाँहरूले नि त्यत्तिकै फाइदा पाउनुभयो जति मैले पाएँ सिर्फ मेरो क्वालिटीले गर्दा मैले यो प्लेटफर्म पाएको हो तर हामीले जस्तो कन्फिडेन्स बिल्डअप गऱ्यौँ हामीले जसरी आफूलाई इम्प्रोभाइज गऱ्यौँ जसरी आफूमा त्यो कन्फिडेन्स बुस्टअप गरायौँ आफूलाई करेज देखायौँ र त्यो क्लासेस हुन्थ्यो नि जस्तै यु नो कन्फिडेन्स बिल्डअप क्लासेसहरू अनि मोटिभेसन क्लासेसहरू त्यहाँबाट चाहिँ हामीले मोटिभेसन पायो कि जुन फिल्डमा जे चुज गर्दा नि हामीले पक्कै र पक्कै सक्सेस त पाउने रहेछ इफ वी हेभ प्यासन इफ वी सो आवर हार्डसिप इन एनिथिङ द्याट वी डु हामी पक्कै सक्सेस पाउँछ त्यही भएर इट्स नट लाइक कि मम्मी सासी भयो अर्को फिल्डमा हेल्प हुँदैन अब मैले मेरो इन्जिनियरिङको लेभलमा नि केही स्टेपहरू लिनु पर्ला तर त्यसको लागि चाहिँ मैले आफूमा कन्फिडेन्स बिल्डअप गराएँ कि मैले यो पाथ चुज गर्दा नि आई विल definitely gain a success. So अब चाहिँ हामी श्रेयाको बारेमा छिटो केही कुरा थाहा पाउन चाहन्छौँ सो त्यसको लागि चाहिँ हामी एउटा ऱ्यापिड फायर राउन्ड गर्नेछौँ सो आर यु रेडी I am. यु आर अलवेज रेडी राइट बाई फार द बेस्ट मिस एसी एक्सेप्ट यु I must say कि all are best But in why? their own way तर म चाहिँ जोबाट इन्सपायर हुन सकेछु चाहिँ that's for me Prerna Didi. Okay, why? May I ask why? No, you can't ask. I can It's ask. a rapid fire. No. मैले questions I won't answer that. Okay, it's fine. So, next question. Your strongest competitor of Miss SC Batch 2018? You. I was expecting that, yes. So, your favorite Miss Nepal? My favorite Miss Nepal, Nikita Chandak. Okay, so you have to choose between. I'll give you two options. अनि त्यहाँमध्ये चाहिँ तपाईँले एउटा चुज गर्नुपर्छ. Miss World कि Miss Universe? Miss World. Kylie or Huda Beauty? मैले Kylie Cosmetics से अझसम्म युज गरेको छैन सो Huda Beauty. TikTok or Instagram? Instagram. श्रेया तपाईँलाई कस्तो लाग्यो यो सोमा आएर सो हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ सो यो सो कस्तो लाग्यो मेरो नि फर्स्ट टाइम हो तपाईँसँग हामी इन्टरभ्यू कसैको लिएको सो अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो सो हेर्दा मेरो नि फर्स्ट टाइम हो यो सोको एक्सपिरियन्स लिनु इट्स द फर्स्ट टाइम फर मी टु बी अ पार्ट अफ दिस सो अनि मैले चाहिँ अरू के भन्न सक्दिनँ गफ जसै थियो हाम्रो नर्मली जसरी हुन्थ्यो त्यस्तै वाला गफ जस्टिस चाहिँ गर्यो जस्टिस चाहिँ गर्यो अनि इट्स लाइक आई वोन्ट से more tara she's the most hardworking and wisest person I have ever seen and hopefully I can follow her footsteps like I have already told and say please people do appreciate her hardships and shower love and support with her in this show.
Thank you, Shreya. Thank you so much for your kind words. Okay, everyone, thank you very much for being with us and keep on showing your love to us. Well, it's me, Richa, and it's Shreya signing off for today. अर्को हप्ता हामी आउने नै छौँ नयाँ गेस्ट लिएर, नयाँ गेस्टका साथसाथै नयाँ भिजन, नयाँ गेम्स र यस्तै रमाइलो कुराकानीको जुन श्रृङ्खला छ त्यो अगाडि बढाउने नै छौँ। तबसम्म हेर्दै गर्नुहोला गफै त हो नि। थ्याङ्क यू भेरी मच। लाइक मैले पहिले भने हजुरलाई कि इट डिपेन्ड्स अपन पिपुल कि कसरी लिन्छ। सरी अनि यता हेर्छ बोल्दाखेरि यता यो क्यामेरालाई पनि हेर्ने ल तिम्रो साइड मात्र गइरहेको सासको लागि सो काइली और हुडा ब्युटी बिचबाटै कन्टिन्यू बिचबाटै गर्ने नि बिचबाट पनि हुन्छ अगाडिबाटै फेरि गए नि हुन्छ अगाडिबाट। ओके सो यो म चाहिँ अब डाइरेक्टली भन्छ के सोच्दै टिचर्सलाई नै हँस लाग्दैन हाँ गर्छु चाहिँ गर्छु किन हाँस्नु भयो त्यसरी? ठिकै स्कुल और कलेज? कलेज एल्डर सिस्टर और यंगर ब्रदर? younger brother both